नमस्कार सबैजनालाई हाम्रो यस ग्रो स्मार्टर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यस च्यानलमा हामी शेयर मार्केट क्रिप्टोकरेन्सी तथा अन्य विविध विषयको जानकारी दिने गर्छौं। यस्तै प्रकारका जानकारीहरुमा तपाईहरु पनि रुचि राख्नुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गरिदिनु होला ताकि हामीले अपलोड गरेको भिडियो तपाई समक्ष चाँडो भन्दा चाँडो पुगोस्। हालको समयमा चाहिँ जीवन विकास लघु वित्त संस्थाका आईपीओ शेयर निष्कासन भइरहेको छ र आईपीओ शेयरलाई अनलाइन मार्फतबाट आवेदन कसरी दिन सकिन्छ भन्ने विषय रहेको छ हैन। थाहा हुनेलाई त थाहा भइहाल्यो हैन, तर हामीहरु बीच पनि धेरै जना मानिसलाई यो कुरा थाहा नहुन सक्छ र विशेष गरी यो भिडियो उनीहरुको लागि बनाएको हो हैन। भिडियोलाई स्किप नगरी हेर्नु होला। शेयर मार्केटमा प्रवेश वा इन्ट्री गर्नको लागि के चाहिन्छ त्यसबारे मैले अलरेडी नै भिडियो बनाइसकेको छु। भिडियो हेर्नु भएको छैन भने म अन्त्यमा भिडियो राखिदिनेछु। यस भिडियोको अन्त्यमा भिडियो राखिदिनेछु, तपाईहरु त्यहाँबाट नि हेर्न सक्नुहुनेछ। यति भन्दै म भिडियो सुरु गर्न चाहन्छु हैन। सबैभन्दा सुरुमा चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर वा गुगल कुन ब्राउजर छ हैन, तपाईले त्यसमा गएर मेरो शेयर टाइप गर्नुहोस् र तपाईले त्यहाँ देख्नुहुनेछ मेरो शेयर cdse.com भनेर .com.np त्यसमा क्लिक गर्नुहोस्। तपाईको यस्तो इन्टरफेस खुल्छ र यसमा तपाईको आफ्नो डीपी आईडी हाल्नुहोस् हैन। डीपी आईडी भनेको अब कुन ब्याङ्कमा खोल्नु भएको छ, तपाईले आफ्नो डीमैट अकाउन्ट कुन ब्याङ्कमा खोल्नु भएको छ त्यो हाल्नुहोस् हैन। मेरो चाहिँ प्रभु लाइफमा छ, प्रभु क्यापिटलमा छ हैन। म यहाँ प्रभु क्यापिटललाई चुज गर्छु र त्यसपछि यस्तो इन्टरफेस आउँछ। आफ्नो आईडी पासवर्ड हाल्नुहोस् र त्यसपछि लगइन गरिदिनुहोस्। लगइन गरेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ। यो चाहिँ ड्याशबोर्ड हो हैन। त्यसपछि माथि तपाईले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईले विभिन्न कुराका नोटिफिकेसनहरु देख्नुहुन्छ हैन। र त्यसपछि माथि तपाईले थ्री डटमा थिचेपछि तपाईको यस्तो खालको इन्टरफेस आउँछ र यसमा तपाईले माई आश्रा भन्ने सेक्सन छ हैन। मुन जानुहोस्, माई आश्रामा क्लिक गर्नुहोस् र माई आश्रामा क्लिक गर्नु भयो भने यहाँ तपाईले देख्न सक्नुहुनेछ यहाँ के खोलिएको छ हैन। कुन ब्याङ्कको एप्लाई शेयर खोलिएको छ, डिबेन्चर खोलिएको छ, के खोलिएको छ हैन। यहाँ भनिएको छ हैन। यो सबै देखाउँछ र यहाँ तपाईले जीवन विकास लघु वित्त संस्था देख्न सक्नुहुन्छ हैन। त्यसपछि करेन्ट इस्यु इस्युमा देख्न सक्नुहुन्छ र तपाईले यहाँबाट एप्लाई छ नि एप्लाईमा थिच्नुहोस् र एप्लाईमा थिचिसकेपछि तपाईको यस खालको इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईले कम्पनीको सम्पूर्ण डिटेल देख्न सक्नुहुन्छ, यसको बिक्री प्रबन्धकको हैन। अनि त्यसपछि यसले कहिलेदेखि खोल्दैछ, कति समयसम्म खोल्दैछ, यसको प्रोस्पेक्टसहरु पनि तपाईले यहाँ पाउन सक्नुहुन्छ। यहाँ डिलिट गरेर डाउनलोड गरेर राख्न सक्नुहुन्छ हैन। मैले चाहिँ यहाँ ब्लर गर्दै किनकि यहाँ मेरो आफ्नो पर्सनल इन्फर्मेसनहरु छ हैन। पछि गएर केही हुन सक्छ भनेर नराम्रो हुन्छ भनेर चाहिँ मैले आफ्नो यहाँ पर्सनल इन्फर्मेसनलाई हाइड गरिरहेको छु, ब्लर गरिदिरहेको छु। तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्छ हैन। सुरुको तपाईले देखिराख्नुहुन्छ बीओआईडी बोइड नम्बर भनेको आफ्नो डिमेट अकाउन्ट हो हैन। त्यसपछि ब्याङ्कमा आफ्नो ब्याङ्क नेम छान्ने हैन, कुन ब्याङ्कको त्यो चुज गर्ने। अनि त्यसपछि ब्रान्च आफै ब्याङ्क ब्रान्च नेम आफै चुज हुन्छ। त्यसपछि अकाउन्ट नम्बर आफ्नो ब्याङ्क अकाउन्ट नम्बर हाल्ने हैन। त्यसपछि एप्लाइड कति किता एप्लाइड गर्ने, 10 किता 20 किता कति त्यो इन्टर गर्नुहोस्, त्यो लेख्नुहोस्। त्यसपछि अमाउन्ट आफै चुज हुन्छ हैन। त्यसपछि आफ्नो सीआरएन नम्बर हाल्नुहोस् र सीआरएन नम्बर हालिसकेपछि आई हियरबाई भन्नेमा छ त्यो बक्समा क्लिक गरिदिनुहोस्। त्यही फर्म अनुसार नै आफ्नो त्यो फर्ममा आफ्नो डाटाहरु भर्छु हैन, आफ्नो इन्फर्मेसनहरु भर्छु। तपाईले हेर्नुहोस्, एकछिन वेट गर्नुहोस्। मैले सबै फर्म फिलअप गरिसकेँ हैन। सबै फर्म फिलअप गरिसकेपछि तपाईले लास्टमा आएर ट्रान्जेक्सन पिन हुन्छ जुन तपाईले 4 डिजिटको हुन्छ, त्यो 4 डिजिटको ट्रान्जेक्सन पिन तपाईले यहाँ हाल्नुहोस् र 4 डिजिटको ट्रान्जेक्सन पिन हालिसकेपछि तपाईले प्रोसिड गरिदिनुहोस् र प्रोसिड गरिसकेपछि तपाईको यसरी सक्सेसफुली भनेर आउँछ हैन। यति गरिसकेपछि तपाईले आवेदन दिइसक्नु भयो, एप्लाई गरिसक्नु भयो हैन। र त्यसपछि यसलाई भेरिफाई हुनको लागि केही समय लिन्छ। मैले आवेदन दिइसकेँ हैन, तर मेरो भेरिफाई भएको छैन। तपाईले हेर्न सक्नुहुन्छ एप्लिकेसन रिपोर्टमा जाने हैन र त्यसमा जीवन विकास लघु वित्तमा गएर चेक गर्नुहोस् र मेरो मुनि हेर्नुहोस् त। मुनि हेर्दाखेरि मेरो अनभेरिफाई भएको छ। कसैको पनि एप्लाई गर्ने बित्तिकै आवेदन दिने बित्तिकै भेरिफाई भइहाल्दैन, त्यसको लागि केही समय लिन्छ। केही समय पछाडि तपाईहरु माई आश्रामा गएर हैन एप्लिकेसन रिपोर्टमा गएर तपाईले जीवन विकास लघु वित्त संस्थाको तपाईले रिपोर्टमा गएर थिच्न सक्नुहुन्छ। क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले मुनि तपाईले हेर्न सक्नुहुन्छ स्ट्याटसमा भेरिफाइड भनेर आउँछ। यसको मतलब यो हो कि तपाईको एप्लिकेसन भेरिफाइड भइसक्यो, रिजेक्ट भएको छैन। दिएको आवेदन एकदम सही भयो, एकदम राइट भयो। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, आफ्नो सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। आगामी दिनमा पनि जानकारीमूलक भिडियोहरु ल्याउने नै छु। अब यति जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यति भन्दै यो भिडियो यही टुङ्गाउन चाहन्छु। नमस्कार।